विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को अनिवार्य गणित विषयको क्षेत्रमिति खण्ड अन्तर्गत पाठ 10 परिमिति, क्षेत्रफल र आयतन सँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्ला कक्षाहरूमा पनि यस पाठसँग सम्बन्धित रहेर छलफल गरिसकेका छौँ भने आज हामी विशेष गरी आयत र वर्गको परिमितिसँग सम्बन्धित रहेर हाम्रो छलफल केन्द्रित गर्नेछौँ। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्ला कक्षाहरूमा पनि आयत र वर्ग भनेको के हो, यसका विशेषता कस्ता कस्ता हुन्छन् भन्ने कुरा छलफल गरिसकेका छौँ। तपाईहरुलाई यो सम्बन्धी ज्ञान पक्कै पनि होला, हैन त? र पनि हामी पुनरावलोकनको लागि केही वर्ग र आयत जनाउने सामग्रीहरू यहाँ प्रस्तुत गर्छु र तपाईहरुले यो वर्ग र आयत जनाउने सामग्रीहरूमा के फरक पाउनुभयो मनन गर्नुहोस् है त। ल सर्वप्रथम तपाईहरु सबैले एक एकवटा आयत जनाउने र वर्ग जनाउने सामग्रीहरू सोच्नुस् है त। विद्यार्थी भाइ बहिनीहरू, आफूले आफ्नो वरपर पाइने एक एकवटा वर्ग जनाउने र आयत जनाउने सामग्रीहरू सोच्नुस् त एकछिन। पक्कै पनि हजुरहरूले सोच्नुभयो होला। ल म हजुरहरूलाई अब आयत जनाउने र वर्ग जनाउने केही सामग्रीहरू प्रस्तुत गर्छु। तपाईहरुले उक्त सामग्रीहरू र तपाईहरुले सोच्नु भएको सामग्रीमा के भिन्नता पाउनुभयो, के समानता पाउनुभयो पत्ता लगाउनुस् है त। ल हेर्नुस् त यहाँ। ल वर्ग जनाउने आकृतिहरू भनेर मैले यहाँ तपाईहरुलाई वर्ग जनाउने आकृतिहरू देखाएको छु। यहाँ हेर्नुस् त, यो के हो? यो हाम्रो चाहिँ आँगन बाटोमा प्रयोग ढुङ्गा छाप्नको लागि प्रयोग गर्ने ढुङ्गाहरू। त्यसैगरी यो के हो त? यो क्यारम बोर्ड जुन तपाईहरुले खेल्नु हुन्छ। त्यसैले घडी छ। हो, यो तीनैवटा चित्रहरूमा के समानता तपाईहरुले पाउनुभयो त? यसको विपरीत सतहहरू कस्तो बराबर छन् कि छैनन् होला त? अनुमान लगाउनुस् त। अब यो आकृतिसँग तपाईले सोच्नु भएको वर्गको आकृति मिल्छ कि मिल्दैन होला? पक्कै पनि तपाईले सोच्नु भयो होला। हो, यस्तो खालको आकृतिहरूलाई चाहिँ हामी के भनिरहेछौँ त? वर्ग भनिरहेछौँ, जसको चाहिँ विपरीत भुजाहरू पनि बराबर हुन्छन् र सबै भुजाहरू नै के हुन्छन् त? बराबर रहेका हुन्छन्। अत वर्ग भनेको के रहेछ त? प्रत्येक भुजाहरूको नाप बराबर भएको ज्यामितीय आकृतिलाई नै के भनिरहेछ? वर्ग भनिरहेछ। अब त्यसैगरी आयत जनाउने आकृति तपाईहरुले पहिले सोचिसक्नु भएको छ। अब हेर्नुस् है त। ल यो हामीले प्रयोग गर्ने रुपैयाँ, त्यसैगरी यो तपाईहरुले प्रयोग गर्ने के त? डायरी, त्यसैगरी यो क्याल्कुलेटर। यो तीनवटा चित्रहरूमा के समानता छ हेर्नुस् त। यो तीनवटा आयत जनाउने आकृतिमा के समानता छ सोच्नुस् त। पक्कै पनि सोच्नु भयो होला। यसको किनाराको विपरीततिरका किनाराहरू के छन् त? बराबर छन्। के सबै किनाराहरू बराबर छन् त? पक्कै पनि छैनन्। हो, यस्तो खालको आकृतिहरू जसको विपरीततिरका भुजाहरू अर्थात् विपरीततिरका किनाराहरूको लम्बाइ बराबर हुन्छ भने त्यस्तो आकृतिहरूलाई हामी के भन्दछौँ त? आयत भन्दछौँ। अर्थात् आयत विपरीत भुजाहरूको नाप बराबर भएको ज्यामितीय आकृति हो। विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईहरुले आयत र वर्गलाई पहिचान गर्न चाहिँ सक्नुहुन्छ। अब के समानता के असमानता भेटाउनुभयो भन्नुस् त। सोच्नु होला यसलाई। हो, पक्कै पनि वर्गको सबै भुजाहरू बराबर हुन्छन् भने आयतको के हुने रहेछन्? विपरीत भुजाहरू मात्र बराबर हुने रहेछन्। हो, अब यसपछि हामी यस्ता आकृतिहरूको कसरी परिमिति निकाल्न सकिन्छ होला त्यसबारेमा अबको छलफल केन्द्रित गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ यो देख्नु सक्नुहुन्छ तपाईहरुले
यो के हो त तपाईहरूले पढ्ने पाठ्यपुस्तक कक्षा 6 को गणित किताब। अब यसको यो किताबको यो वरिपरिको घेरालाई हामीले जोड्ने हो भने, यसको नापलाई जोड्ने हो भने कति आउँदो रहेछ भनेर हेरौँ है त। ल हेर्नु त, वरिपरि घेरा सर्वप्रथम माथिको किनाराको लम्बाइ जोडे मैले, यो कति आयो त, यो माथिको किनारा 17, ल हेर्नु 17.5 17.5 माथिको है। यसलाई मैले बोर्डमा यहाँ लेखेँ, 17.5 सेन्टिमिटर। त्यसै गरी अर्को ठाडो, यो ठाडो किनारा जोड्दाखेरि कति आउने भयो त, हेर्नुहोस् त यो किताबको 24 सेन्टिमिटर। त्यसै गरी अब यो किनारा जोडौँ, 24 सेन्टिमिटर आएको छ त्यो ठाडो। त्यसै गरी यो पनि कति आएको छ, 17.5 र यहाँको यो ठाडो किनारा जोड्दा पनि कति आयो, 24 सेन्टिमिटर आयो। अब यसलाई क्रमशः जोडौँ, 17.5 ठाडो कति आएको थियो, 24 सेन्टिमिटर प्लस अर्को पनि 17.5 र ठाडो किनारा 24 सेन्टिमिटर, जम्मा गर्दाखेरि कति हुने भयो, यो सम्पूर्ण जोड्दाखेरि कति हुने भयो त विद्यार्थी भाइ बहिनीहरू, 17 र 2 34, एकले 35 भयो, 35 सेन्टिमिटर प्लस 24 दुना 48 सेन्टिमिटर, जो जोड्दाखेरि 8 र 5 ले 13, 3 आयो, 4 3 7 1 8, 83 सेन्टिमिटर। यो किताबको वरिपरिको घेराको नाप चाहिँ कति आयो त, 83 सेन्टिमिटर आयो। हो, यो 83 सेन्टिमिटरले अब के जनाउँछ होला, सोच्नुहोस् त। हो, यो 83 सेन्टिमिटरले नै यो किताबको परिमिति जनाउँदछ। अब के रहेछ त परिमिति भनेको के रहेछ त, कुनै पनि ज्यामितीय आकृतिको वरिपरिको घेराको लम्बाइ नै उक्त आकृतिको के हुने रहेछ, परिमिति हुने रहेछ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, तपाईले यो तपाईहरुको कक्षामा प्रयोग हुने बोर्ड, त्यसै गरी टेबल, तपाईहरुको सुत्ने खाट, तपाईहरुको कोठा आदिको पनि परिमिति पत्ता लगाउन सक्नुहुने छ। अब हामी आयत र वर्गको परिमिति कसरी पत्ता लगाउन सकिन्छ त्यसबारेमा छलफल गरौँ है त। तपाईहरुलाई म यहाँ एउटा आयत जनाउने आकृति देखाउँछु। हेर्नुस् त, यो आकृति आयत जनाउँछ। अब यसको परिमिति निकाल्नको लागि हामीले स्केल प्रयोग गरे पनि हुने भयो, नभए हामीसँग अर्को तरिका के छ त भन्दाखेरि धागोको मार्फतबाट यसको वरिपरिको किनारालाई नाप्ने, यसको वरिपरिको किनारा राख्नु धागोलाई। हेर्नुस् त, यहाँबाट यसरी राख्ने, मैले बेरिराखेको छु है। यो धागोलाई यसरी बेरेर, ल एक फन्को लाउँदाखेरि यति धागो प्रयोग भएको छ, यति धागो। अब यो धागोलाई स्केलमा राखेर हेर्ने हो भने यसको परिमिति कति रहेछ भन्ने कुरा थाहा हुन्छ। जस्तै यसलाई स्केलमा राखेर पनि हेरौँ। यसलाई स्केलमा राख्दाखेरि कति आयो, 34 सेन्टिमिटर आएको छ। 34 सेन्टिमिटरको मतलब यो आयताकार वस्तु मैले जुन देखाएँ यसको परिमिति के रहेछ त, 34 सेन्टिमिटर रहेछ। अब यसको प्रत्येक किनाराहरू जोडेर नै यसको के निकालेको हो त, परिमिति निकालेको होइन त। त्यसो हो भने आयताकार वस्तुको परिमिति कसरी निकाल्न सकिँदैछ, सम्पूर्ण भुजाहरूलाई चाहिँ, प्रत्येक भुजाहरूलाई चाहिँ
के गर्नु पर्यो, भुजाको नापलाई चाहिँ हामीले जोडेर नै परिमिति आउने रहेछ। अब यहाँ गणित पाठ्यपुस्तकको परिमिति हामीले निकाल्यौँ हैन त। अब आयतको परिमिति निकाल्दा आयतको परिमिति यो आयताकार वस्तु यसको परिमिति डोरीले हामीले स्केल प्रयोग गरेर निकाल्न सकिने भयो। अब सधैँ त्यसो गरिरहँदा हामीलाई के हुन्छ त भन्दा समय बढी लाग्ने हुन्छ, झन्झटिलो हुन्छ। त्यही भएर सधैँ यसरी गरिरहनु भन्दा हामीले एउटा सूत्रबाट गऱ्यौँ भने के हुन्छ, पक्कै पनि सजिलो हुन्छ। त्यसो हो भने अब आयतको परिमिति कसरी आउने रहेछ त भन्दा यसको सम्पूर्ण किनाराका प्रत्येक भुजाहरूलाई जोड्दा आउने रहेछ। अनि फेरि हामीले अघि नै के भनिसकेका छौँ भने आयतको विपरीत भुजाहरू बराबर हुन्छन्। त्यसो भने आयतको परिमिति निकाल्दाखेरि यहाँ हेर्नुहोस् त, दिएको आयतको परिमिति कति हुने भयो त, यो आयतमा यसको परिमिति भनेको एबाट बी, बीबाट सी, सीबाट डी र डीबाट ए, यहाँसम्मको लम्बाइलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा जोड्नु पर्यो। अनि यहाँ मैले यहाँ रेखाङ्कित गरेको छु, एबाट बीको लाई यल मान्ने, यो तेर्सो लम्बाइलाई लम्बाइ भयो। अनि यो बीदेखि सीसम्मको यो ठाडो छ, ठाडो रेखा, यसलाई बी मानेको छ हैन। अनि विपरीत भुजाहरू आयतमा के हुने भयो, बराबर हुने भयो। यो आयतको के नै विशेषता नै भयो। अब क्रमशः एबी, बीसी, सीडी र डीए को मानहरू प्रतिस्थापन गरौँ है त। प्रतिस्थापन गर्दाखेरि एबीएल, बीसी पनि, बीसीको मान बी, चौडाइपट्टि परेको छ बीसी, र सीडीएल र डीए के त चौडाइपट्टि परेको छ त्यो बी। अब यो एल र एल सजातीय पद जोड्न पाइयो, बी र बी पनि सजातीय पद जोड्न पाइयो, गर्दाखेरि कति आउने भयो 2b प्लस 2l। दुईलाई चाहिँ हामीले के लिन पाउँछौँ, अब यहाँ साझा लिन पाउँछौँ। दुई साझा लिने भयो भने के हुने भयो त 2 ब्राकेट l प्लस b। अत के भयो त आयतको परिमिति बराबर 2 ब्राकेट के हुने रहेछ l प्लस b हुने रहेछ होइन त। आयतको परिमिति हामीले के निष्कर्ष निकाल्न सक्यौँ भने आयतको परिमिति बराबर परिमिति र परिमितिलाई हामीले p ले जनाउँछौँ, p बराबर 2 ब्राकेट l प्लस b। अर्थात् लम्बाइ र चौडाइ जोडेर दुईले गुणन गर्ने हो भने उक्त आयताकार वस्तुहरूको के आउने रहेछ, परिमिति आउने रहेछ। त विद्यार्थी भाइ बहिनीहरू, यसै गरी हामीले वर्गाकार वस्तुको परिमिति कसरी निकाल्न सकिरहेछ भन्ने बारेमा अब हाम्रो छलफल केन्द्रित गरौँ है त। अब धागो रुलरको प्रयोगबाट हामी परिमिति निकाल्न सकिहाल्छौँ। त्योभन्दा बाहेक सूत्रबाट कसरी निकाल्न सकिन्छ भन्ने कुरा हामी पत्ता लगाउँ। त्यसको लागि मैले एउटा ग्राफ लिएको छु, देख्न सक्नुहुन्छ ग्राफ। यो ग्राफ पेपरको माध्यमबाट पनि हामी परिमिति पत्ता लगाउन सक्छौँ। त ग्राफ पेपरको माध्यमबाट कसरी परिमिति पत्ता लगाउन सकिन्छ तपाईहरु सोच्दै गर्नुस् है त। यहाँ मैले यो ग्राफ पेपरलाई टाँसेको छु। ल, यो ग्राफ पेपरमा एउटा वर्ग अंकित गरिएको छ, ABCD भन्ने वर्ग रहेको छ र यो वर्गको परिमिति कति हुन्छ भनेर हामी ग्राफको माध्यमबाट कसरी पत्ता लगाउन सक्छौं हेरौँ है त। यो प्रत्येक कोठाहरू जुन छ, यो एक कोठाले चाहिँ एक एकाइ लम्बाइ जनाउने हो भने अब यसको यो AB रेखामा कतिवटा कोठाहरू छ हेर्नुस् है त, बाहिरी। हामी यसको वरिपरि बाहिरी घेरो हेर्नु पर्यो। यहाँ 1 2 3 4 5 6 भने 6 वटा रहेछ हैन त। अब AB प्रति कति 6 वटा कोठाहरू छ। त्यसैगरी BC मा BC को किनारामा 1 2 3 4 5 6 भनेपछि यता पनि 6 हेर्नुस् त।
प्लस अब सिडी 1 2 3 4 5 6 यता पनि 6 6वटा वर्ग भयो है। यता पनि त्यसै गरी डिएमा 1 2 3 4 5 6 6 भनेपछि 6 प्लस 6 प्लस 6 प्लस 6 गरेपछि यसको वरिपरिको घेराको जम्मा लम्बाइ आउँछ। गर्दाखेरि कति हुने भयो 6 चौको 24 24 चाहिँ यसको के हुने भयो 24 एकाइ चाहिँ यसको परिमिति हुने रहेछ। यसरी हामी वर्ग अथवा आयतको परिमिति निकाल्न ग्राफलाई पनि हामीले के गर्न सकिरहेछौँ प्रयोग गर्न सक्ने रहेछौँ। भनेपछि वर्गको परिमिति कसरी आउने रहेछ त लम्बाइलाई 4 पटक जोड्यो भनेदेखि वर्गको परिमिति आउने रहेछ। र फेरि वर्ग भनेको कस्तो आकृति हो अघि हामीले छलफल गरिसकेका छौँ। वर्ग भनेको त सबै भुजाहरू बराबर भएको आकृति नै के हो त वर्ग हो। यसरी हामीले वर्गको पनि परिमिति पत्ता लगाउन सक्ने रहेछौँ। अब यहाँ हेर्नुहोस् है तपाईहरु वर्गको परिमिति निकाल्दा वर्गको सबै भुजाहरू बराबर हुन्छन्। सबै भुजाहरू बराबर हुने भएको भएर यहाँ मैले यलले जनाएको छु सबै भुजाहरूलाई। अब वर्गको परिमिति दिएको वर्गको लम्बाइलाई यल मानिएको छ हेर्नु होला। अनि अब यो चारैवटा भुजाहरूलाई हामीले के गर्नु पर्यो त भुजाको लम्बाइलाई जोड्नु पर्यो अनि मात्र यो वर्गको परिमिति आउने भयो। भनेपछि एबी प्लस बीसी प्लस सीडी प्लस डीए प्रत्येकको मान कति हुने भयो त अब यल नै हुने भयो। भनेपछि यल प्लस यल प्लस यल प्लस यल गर्दाखेरि कतिवटा यल भयो 4वटा यल भयो हो। यसरी वर्गको परिमिति कति हुने रहेछ त 4यल हुने रहेछ। अब हामीले यसलाई पनि यहाँ लेखौँ वर्गको परिमिति बराबर 4यल। हेर्नुहोस् है वर्गको परिमिति P बराबर कति हुने रहेछ 4यल 4 इन्टु यल है। यो 4यल भनेको चाहिँ के बुझ्नु होला भने 4 इन्टु यल अथवा लम्बाइलाई 4 ले गुणन गर्ने हो भने त्यो वर्गको परिमिति आउने रहेछ। त विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म हामीले कस्ता आकृतिले आयत जनाउँछ कस्ता आकृतिले वर्ग जनाउँछ वर्गको परिमिति कसरी निकाल्न सकिन्छ आयतको परिमिति कसरी निकाल्न सकिन्छ धागोको प्रयोगबाट परिमिति कसरी निकाल्न सकिन्छ स्केल प्रयोग गरेर परिमिति कसरी निकाल्न सकिन्छ भन्ने विषयमा हाम्रो छलफल केन्द्रित गर्यौं। अब हामी हाम्रो पाठ्यपुस्तकमा रहेका केही प्रतिनिधिमूलक प्रश्नहरूलाई सूत्र प्रयोग गरेर कसरी समाधान गर्न सकिन्छ त्यसबारेमा हाम्रो छलफल गर्नेछौँ। हाम्रो छलफल केन्द्रित गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले आफ्नो पाठ्यपुस्तकको अभ्यास 10 मा रहेका प्रश्नहरू हेर्नुस् त। अभ्यास 10 मा रहेका प्रश्नहरू अब हामी यहाँ सुरुबाट केही प्रश्नहरू लिएका छौं। तल दिएका वाक्यहरू साँचो वा झुटो के छन् छुट्याउनुहोस् भनेको छ। क नम्बरमा लम्बाई र चौडाइलाई जोडेर आयतको परिमिति निकालिन्छ भनेको छ। ल हामी प्रश्न नम्बर क सँग सम्बन्धित हौं है त। लम्बाई र चौडाइलाई जोडेर आयतको परिमिति निकालिन्छ भनेको छ हो त। यो साँचो हो वा झुटो सोच्नुस् त। ल पक्कै पनि तपाईहरुले सोच्नु भयो होला। यो तपाईहरुले सोचेको जवाफ मिल्छ कि मिल्दैन अहिले हामी तपाईहरुलाई एकछिनमा यहाँ म तपाईहरुलाई देखाउँछु है त। दोस्रो ख नम्बरमा 15 सीएम लम्बाई र 10 सीएम चौडाइ भएको पुस्तकको परिमिति 50 सीएम हुन्छ। अब यो ठीक हो वा होइन यो पनि तपाईहरुले सोच्नुहोस् अथवा तपाईहरुले किताब कपी तपाईहरुको अगाडि छ त्यहाँबाट निकाल्न सक्नुहुन्छ। अर्को 6 सीएम लम्बाई र 2 सीएम चौडाइ भएको टेबलको परिमिति 12 सीएम हुन्छ भनेको छ। यो पनि तपाईहरु सोच्नुहोस्। 2 सीएम लम्बाई र 1 सीएम चौडाइ भएको आयतको परिमिति 6 सीएम हुन्छ। यो साँचो वा झुटो हो त्यो पनि सोच्नुहोस्। वर्गको लम्बाइलाई 4 ले गुणन गरेर वर्गको परिमिति निकालिन्छ
ल अब प्रश्न नम्बर 1 मा हेर्नुहोस्, लम्बाइ र चौडाइलाई जोडेर आयतको परिमिति निकालिन्छ भनेको छ, होइन त? ल हेर्नुहोस्, लम्बाइ र चौडाइलाई जोडेर 2 ले गुणन गरेपछि मात्र आयतको के आउँछ? परिमिति आउँछ। भनेपछि लम्बाइ र चौडाइलाई जोडेर हो रहेछ त? होइन रहेछ, 2 ले गुणन पनि गर्नु पर्यो। अब 15 cm लम्बाइ र 10 cm चौडाइ भएको पुस्तकको परिमिति 50 cm हुन्छ भनेको छ। अब परिमिति कसरी आउने भयो त? त्यहाँ हामीलाई के दिएको छ? पुस्तक भनेको छ। यो पुस्तक त तपाईको यो पुस्तक हेर्नुहोस् त, यो पुस्तक त के छ? आयताकार छ। आयतको परिमिति निकाल्न लम्बाइलाई 2 पटक जोड्नु पर्यो, चौडाइलाई 2 पटक जोड्नु पर्यो। त्यसो हो भने यो 15 cm प्लस 10 cm प्लस 15 cm प्लस 10 cm गरेपछि यसको परिमिति आउने भयो। 15 15 30 र 20 ले 50 सेन्टिमिटर परिमिति आउने रहेछ। र ख नम्बरले नि 50 सेन्टिमिटर भनेको छ। भनेपछि झुटो कि साँचो हो त भन्दा पक्कै पनि यो साँचो भयो। अब ग नम्बर पनि तपाईहरुले सोचिसक्नु भएको छ। ल तपाईहरुको चेक गर्नुस्। अनि घ नम्बरको नि यसै गरी परिमिति निकाल्दा 6 सेन्टिमिटरै आउँछ। अब ढ नम्बरको जुन म नम्बरको जुन छ वर्गको लम्बाइलाई 4 ले गुणन गरेर वर्गको परिमिति निकालिन्छ। यहाँ हेर्नुस् त, वर्गको परिमिति बराबर 4 × l भनेको छ। भनेपछि वर्गको लम्बाइलाई 4 ले गुणन गरेर नै वर्ग के आउने रहेछ त? परिमिति आउने रहेछ। भनेपछि त यो अन्तिमको चाहिँ के छ त भन्दाखेरि साँचो हो। यसरी हामीले अब वर्ग र आयतको परिमिति भनेको के हो र परिमिति कसरी निकालिन्छ जानिसकेपछि यस्ता खालका प्रश्नहरूलाई हामीले के गर्न सक्छौं? समाधान गर्न सक्छौं। तपाईहरुले अन्य प्रश्नहरू पनि आफ्नो पाठ्य पुस्तकमा भएका प्रश्नहरूलाई नि यसै गरी समाधान गर्नु होला। अब हामी क्वेशन नम्बर 2 मा हेर्नुस्। क्वेशन नम्बर 2 को क्वेशन लिएको छु मैले। क्वेशन के छ भन्दाखेरि तल दिएको नापको आयतको परिमिति निकाल्नुहोस् भनेको छ। यहाँ एउटा आयत दिएको छ। यसको यो एबी जुन तेर्सो रेखा छ यसले के जनाउँछ? यसले लम्बाइ जनाउँछ। त्यसैगरी बीसी भन्ने जुन ठाडो रेखा छ यसले के जनाउने भयो? चौडाइ जनाउने भयो। हो, अब आयतको परिमिति निकाल्नुहोस् भनेपछि हामी कुन सूत्र प्रयोग गर्छौं होला? यो सूत्र प्रयोग गर्छौं पक्कै पनि। र यसलाई कसरी समाधान गरिन्छ होला तपाईहरुले कल्पना गर्नुभयो होला। ल यसको समाधानको लागि हामीले लम्बाइ एबी 8 cm, चौडाइ बीसी 5 cm दिएको छ। समाधान हेरौँ है त। ल यहाँ आयतको लम्बाइ 8 cm, आयतको चौडाइ 5 cm र आयतको परिमिति p बराबर वाट भनेको छ। अब हामीलाई सूत्र थाहा छ। हेर्नुस् है, अब हामीलाई सूत्र के थाहा छ भने p बराबर 2 l + b हो। यो सूत्र प्रयोग गरेर मान प्रतिस्थापन गर्दियौ। l मा 8 सेन्टिमिटर हुने भयो र b मा कति सेन्टिमिटर हुने भयो? 5 सेन्टिमिटर हुने भयो। यसरी 8 + 5, 8 र 5 ले कति हुन्छ? अब पक्कै पनि 13 सेन्टिमिटर हुन्छ। 13 सेन्टिमिटरले 2 लाई के गर्नु पर्यो? गुणन गर्नु पर्यो, हैन? 13 सेन्टिमिटरले 2 लाई गुणन गर्दाखेरि कति आउने भयो त? 26 सेन्टिमिटर आउने भयो। तसर्थ यो आयतको परिमिति कति रहेछ त? 26 सेन्टिमिटर रहेछ। र यसै गरी अन्य आकृतिहरू दिएको अवस्थामा पनि तपाईहरुले यसको परिमिति निकाल्न सक्नुहुन्छ। अब अर्को प्रश्न लिएको छु मैले 3 को ग नम्बरको। 3 को ग मा के प्रश्न छ भने दिएको वर्गको परिमिति निकाल्नुहोस्। यहाँ एउटा वर्ग तपाईले देख्न सक्नुहुन्छ ABCD नामको वर्ग छ। यो वर्गको AB को लम्बाइ 4.5 र BC को लम्बाइ 4.5 दिएको छ। र अघि हामीले के छलफल गरिसकेका छौं भने वर्गको प्रत्येक भुजाहरू बराबर हुन्छ। अब हामी वर्गको परिमिति कसरी निकाल्न सक्ने भयो त? त्यसो भए हामीसँग दुईवटा विकल्प हुने भयो, हैन? एउटा
प्रत्येक लम्बाइलाई जोड्ने, लम्बाइलाई 4 पटक जोड्ने, अर्थात् हामीले सूत्र प्रयोग गर्ने हो भने वर्गको परिमिति बराबर कति हुने भयो त 4l हुने भयो। र हामीलाई सूत्र प्रयोग गर्दा नै के हुन्छ त चाँडो हुन्छ, समयको बचत हुन्छ भने हामीले सूत्र प्रयोग गरेर नै यसको के निकालौँ परिमिति निकालौँ है त। समाधान यहाँ हेर्नुहोस् त, वर्गको लम्बाइ 4.5 सेन्टिमिटर, वर्गको परिमिति व्हाट के हो भनेर क्वेसनले सोधेको छ। अब तपाईले त्यो 4.5 लाई 4 पटक जोड्नु भयो भने पनि उक्त वर्गको परिमिति आउँछ र सूत्र प्रयोग गर्नुभयो भने पनि उक्त वर्गको परिमिति आउँछ। भनेपछि सूत्र अनुसार p बराबर 4l वर्गको परिमितिको सूत्र। अब त्यसै गरी 4 इन्टु l को मान कति छ, यहाँ हेर्नुहोस् त l को मान कति छ 4.5 सेन्टिमिटर। भनेपछि l को मान हामीले के गर्यौं त प्रतिस्थापन गर्यौं। l को मान राखिसकेपछि अब यसलाई गुणन गरौँ। 4 इन्टु 4.5 सेन्टिमिटर गुणन गर्दाखेरि कति हुनुभयो त 18 सेन्टिमिटर हुने भयो हो। अर्थात् यो वर्गको परिमिति के रहेछ 18 सेन्टिमिटर रहेछ। भन्नुको मतलब ए बाट सुरु भएर बी, बी बाट सुरु भएर सी, सी बाट डी, डी बाट ए सम्म आउने हो भनेदेखि हाम्रो जम्मा वरिपरिको घेरा कति सेन्टिमिटर छ 18 सेन्टिमिटर छ। र यसरी हामी वर्गको चित्र दिएको अवस्थामा वर्गको पनि परिमिति निकाल्न सक्ने भयौं। अब यदि प्रश्नहरू तपाईहरुलाई सोधिने प्रश्नहरू चित्र नदिएर यो खालको सेन्टेन्समा दियो, वाक्यमा दिएको अवस्थामा कसरी गर्ने भन्ने अबको छलफल हामी त्यता केन्द्रित गर्नेछौं। यो तपाईहरुकै पाठ्यपुस्तकको 7 नम्बरको क्वेशन हो है। अब यसमा एउटा आयताकार चौरको परिमिति 360 मिटर र चौडाइ 60 मिटर भए उक्त चौरको लम्बाइ कति होला भनेको छ। हामीलाई एउटा आयताकार चौर दिएको छ, यो चौरको परिमिति उसेल दिएको छ 360 मिटर, चौरको चौडाइ पनि दिएको छ 60 मिटर र यसको लम्बाइ पत्ता लगाउनुहोस् भन्ने प्रश्न छ। अब हामी यसमा आयताकार चौर भन्ने बित्तिकै हामीले आयतको परिमितिको सूत्र हामीले के गर्छौं त यसमा प्रयोग गर्छौं है। अब सूत्र अनुसार सूत्र के छ त सम्झिनुस्, सूत्र के छ परिमिति बराबर 2 ब्राकेट l प्लस b। अब परिमितिको ठाउँमा परिमिति राख्ने हामीलाई छ 360 मिटर र लम्बाइ र चौडाइको भ्यालुमा चाहिँ चौडाइमा हाम्रो 60 मिटर छ र लम्बाइ चाहिँ हामीलाई के गर्नु पर्छ पत्ता लगाउनु पर्छ। र तपाईहरुले यो लम्बाइलाई x मानेर पनि लम्बाइ निकाल्न सक्नुहुन्छ। ल हेर्नुस् त परिमिति 360 2 नै भइहाल्यो, चौडाइको ठाउँमा 60 आयो। त्यसैगरी अब यो 2 ले यो 360 लाई 2 ले भाग गर्दाखेरि यहाँ 180 आउने भयो। यतापट्टि l प्लस b अर्थात् b को मान 60 छ। यो 60 अब के हुने भयो समीकरणको रुल अनुसार 60 चाहिँ यतापट्टि गएर घट्ने भयो। 180 माइनस 60 बराबर l भयो। यसरी l को मान कति आयो त 120 आयो। l भनेको के हो त लम्बाइ हो। त्यसकारण उक्त चौरको लम्बाइ कति रहेछ त 120 मिटर रहेछ। यसरी हामीले कुनै पनि खेल मैदानहरुको पनि लम्बाइ र चौडाइ थाहा भयो भने त्यसको चाहिँ के निकाल्न सकिने भयो परिमिति निकाल्न सकिने भयो। त विद्यार्थी भाइ बहिनीहरु अब हामी अर्को एउटा प्रश्न हामी तपाईहरुकै पाठ्यपुस्तकमा भएको प्रश्न कसरी समाधान गर्न सकिन्छ भन्ने कुरो छलफल गर्छौं है त। ल प्रश्न नम्बर 11 मा हेर्नु होला।
एउटा वर्गाकार चौरको चारैतिर वरिपरि बराबर दूरीमा 340 वटा रुखहरू रोपिएका छन्। उक्त वर्गाकार चौरको लम्बाइतिर कतिवटा रुखहरू रोपिएका रहेछन् होला पत्ता लगाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, वर्गाकार चौर दिएको छ, त्यसको वरिपरि 340 वटा रुखहरू रोपिएका छन्। यस्तो खालको एउटा वर्गाकार चौर दिएको छ। हेर्नुहोस् त, यहाँ मैले तपाईँलाई एउटा वर्गाकार चौर, यस्तो खालको एउटा वर्गाकार चौर दिएको छ। यसको वरिपरि रुख रोप्ने भनेको यो प्रत्येक कोठामा पर्ने गरी एक एकवटा रुख रोप्ने हो भने, प्रत्येक कोठामा एक एकवटा रुख पर्ने गरी बराबर दूरीमा पर्ने गरी रुख रोप्ने हो भने यो पुरै घेरो, यो वरिपरि पुरै जम्मा कतिवटा रुख चाहिने रहेछ त? 340 वटा रुखहरू चाहिन्छ भने यो एकतिरको मात्र भागमा कतिवटा चाहिँ रुखहरू रोपिएका रहेछन् भनेर प्रश्नले सोधिएको छ है। अब यो एकतिरको मात्रै भागलाई चाहिँ हामीले के भन्ने भयो त? लम्बाइ हुने भयो। र वर्गको प्रत्येक भुजाहरू बराबर हुने भएको कारणले गर्दाखेरि हामीले एकतिर कतिवटा रुख रोपिएका रहेछन् पत्ता लगायौँ भने प्रत्येक किनारापट्टि त्यति नै मात्रामा रुखहरू के गरेको हुन्छ? रोपिएको हुन्छ। अब यो प्रश्नमा एकतिरको किनारालाई चाहिँ हामीले के गर्यौँ? यल सपोज गरेका छौँ, यल मानेको छौँ। यो चाहिँ यस्तो एउटा वर्गाकार, यस्तो वर्गाकार एउटा चाहिँ के छ त यसमा? यस्तो वर्गाकार चौर छ। सबैतिर तपाईँको सबैतिर यसरी रुख रोप्ने हो भने बराबर दूरीमा जम्मा रुखको सङ्ख्या चाहिँ यहाँदेखिबाट सुरु भएर तपाईँको वरिपरि जम्मा रुखको सङ्ख्या चाहिँ हामीलाई प्रश्नले दिएको छ। कति छ त? 340 वटा रुख छ भने यो भागमै, एउटा भागमा नै जम्मा कति रुखहरू रोपिएका रहेछन् भनेर हामीले पत्ता लगाउनु पर्नेछ। यो भनेको त हामीलाई यलको मान सोधिएको होइन त? यलको मान सोधिएको हो। ल, अब यो यल पत्ता लगाउनको लागि हामी वर्गाकार चौर भनेको भएर हामी यसमा के गर्छौँ त भन्दाखेरि वर्गको सूत्र प्रयोग गर्छौँ। त वर्गको के दियो त हामीलाई? यो रुख सङ्ख्याले, वर्गको यो जम्मा रुख सङ्ख्याले के दियो त? वर्गको उक्त चौरको परिमिति दियो भने यसमा अब के हुने भयो त? चौरको परिमिति 340 एकाइ हुने भयो र वर्गाकार चौरको लम्बाइ वाट जुन दिएको छैन हामीलाई पत्ता लगाउनु पर्ने छ। र सूत्र प्रयोग गर्ने हो भने हामीले वर्गको परिमिति निकाल्ने सूत्र प्रयोग गर्ने हो भने वर्गको परिमिति बराबर यहाँ के छ? 4 इन्टु यल, 4 यल छ। र सूत्र प्रयोग गर्ने हो भने वर्गको परिमिति बराबर 4 यल, अथवा परिमिति हामीलाई यहाँ 340 राख्न पाइयो परिमितिको मान र 4 इन्टु यल। अब यसपछिबाट हामी समीकरणलाई जसरी समाधान गर्छौँ त्यसै गरी यसको समाधान गर्ने हो भने यो 4ले चाहिँ के गर्ने भयो त? 4ले यता आएर गुणन गर्छ हो? पक्कै पनि होइन होला। 4ले चाहिँ 340 लाएर के गर्ने भयो त? भाग गर्ने भयो। भाग गर्दाखेरि 340 भाग 4 गर्दाखेरि कति आयो त? लम्बाइ 85 आयो। यसको मतलब के भयो त भन्दाखेरि कुनै एक किनारामा चाहिँ 85 वटा रुखहरू रोपिएका रहेछन्। अब तसर्थ हामीले के भन्न सक्ने भयौँ भनेदेखि उक्त वर्गाकार चौरको लम्बाइतिर 85 वटा रुखहरू रोपिएका रहेछन्। त्यसो भए चौडाइतिर कतिवटा रुखहरू रोपिएका रहेछन् होला? पक्कै पनि चौडाइतिर पनि 85 वटा रुख रोपिएको होला, किनभनेदेखि वर्गको त लम्बाइ र चौडाइ बराबर हुन्छ। ल, यसरी हामीले यस्ता खालका प्रश्न जुन हाम्रो दैनिक जीवनमा प्रयोग भइरहेका हुन्छन्, यस्ता खालका प्रश्नलाई पनि वर्गको परिमिति, आयतको परिमितिको सूत्रबाट अथवा धागोको मद्दतबाट अथवा रुलरको मद्दतबाट पनि हामीले पत्ता लगाउन सक्ने भयो। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू एकछिन सोच्नुहोस् त, यो परिमिति चाहिँ प्रयोग चाहिँ हाम्रो दैनिक जीवनमा कहाँ प्रयोग भइरहेको होला
सोच्नुहोस् त, पक्कै पनि तपाईँले सोच्नुभयो होला। यो तपाईँ हाम्रो खेत बारी अनि चौर बगैँचा आदिमा वरिपरिबाट काँडे तार लाउनु पर्यो, डोरीले घेर्नु पर्यो भने त्यतिखेर हामीलाई कति मिटर डोरी चाहिन्छ अथवा कति फिट डोरी चाहिन्छ भन्नको लागि वरिपरिको घेराको लम्बाइ के हुनुपर्छ थाहा हुनुपर्छ। र त्यो वरिपरिको घेराको लम्बाइ भनेको नै के हो त, उक्त आकृति अथवा उक्त वस्तुको के हो त परिमिति हो। यसरी हामीलाई अब बार लाउनलाई कति मिटर लामो डोरी चाहिन्छ भनेर कसैले सोध्यो भनेदेखि हामीले लम्बाइ र चौडाइ थाहा भएको अवस्थामा सूत्र प्रयोग गरेर यति मिटर लामो डोरी चाहिँदैछ भन्ने हुन्छ। फेरि अब बार लगाउने विद्यार्थी भाइ बहिनीहरू कति फनको बार लगाउने, 4-5 फनको लाउनको लागि फेरि बढी तार लाग्छ हो। परिमितिले चाहिँ एक फनको बेर्नको लागि कति तार आवश्यक हुन्छ भन्ने कुराहरू चाहिँ परिमिति प्रयोग गरेर हामीले के गर्न सकिने भयो यो। अब आज हामीले वर्ग जनाउने आकृतिहरू, आयत जनाउने आकृतिहरू कस्ता हुन्छन्, तिनीहरूको के विशेषता हुन्छ, अर्थात् धागोको मद्दतबाट कसरी आयतको परिमिति निकालिन्छ, त्यसै गरी ग्राफ प्रयोग गरेर कसरी वर्गको परिमिति निकाल्न सकिन्छ, अनि सूत्रको माध्यमबाट कसरी गर्न सकिन्छ भनेर केही प्रतिनिधिमूलक प्रश्नहरू समाधान गर्यौँ। अब तपाईहरुलाई मैले यहाँ तपाईहरुलाई मूल्याङ्कनको लागि केही प्रश्नहरू यहाँ राखेको छु। हेर्नुस् है त, कमा तल दिएको चित्र एउटा आयतको हो, उक्त आयतको परिमिति पत्ता लगाउनुहोस् भनेको छ। यहाँ एउटा PQRS भन्ने आयत राखिएको छ, यो आयतको परिमिति तपाईले पत्ता लगाउनुहोस्। त्यसरी खमा एउटा भुजाको लम्बाइ 5 cm भएको वर्गको परिमिति कति हुन्छ पत्ता लगाउनुहोस्। गमा एउटा आयताकार खेल मैदानको परिमिति 390 मिटर छ र लम्बाइ 120 मिटर छ भने उक्त चौरको अथवा उक्त खेल मैदानको चौडाइ कति होला भन्ने प्रश्न छ। यो प्रश्नको पनि तपाईहरुले के गर्नुस् त समाधान गरेर आफ्नो शिक्षकलाई देखाउनु होला। अनि यहाँ मैले एउटा परियोजना कार्य राखिएको छु। अब तपाईहरुले हामीले यति पढिसकेपछि तपाईहरुले आफ्नो कक्षाको वरिपरिको घेरा, त्यसैगरी तपाईहरुले सुत्ने खाटको, तपाईहरुले आफ्नो फोटो हाल्ने फ्रेमको, ऐनाको वरिपरिको घेराको लम्बाइ पत्ता लगाउन सक्नुहुन्छ। अब यहाँ मैले एउटा प्रश्न तपाईहरुलाई, तपाई सुत्ने खाटको लम्बाइ र चौडाइ नापी उक्त खाटको वरिपरि एक फनको डोरीले बेर्ने हो भने कति लामो डोरी चाहिन्छ पत्ता लगाउनुहोस् भन्ने प्रश्न राखेको छु। यी प्रश्नहरू समाधान गरेर तपाईहरुले आफ्नो शिक्षकलाई देखाउनु होला र यस्तै अन्य प्रकारका प्रश्नहरू पनि समाधान गर्नु होला। यति भन्दै आजको कक्षा यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।